नै अबधिसम्म गरी खान पाउनु पर्यो भनेर तागेर नि म कुमामसँग बल गरेर मनसार फ्याँकेको रे। अब यसै अर्थमा मैले कि यस्तै हो म दुःखमा चाहिँ सम्झिएँ आमा, अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिएँ आमा, अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिएँ। छेक्न खोज्छ तुवालोले तर पनि चम्किए, छेक्न खोज्छ तुवालोले तर पनि चम्किए, अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिएँ आमा। ताङसाङको विभिन्न खोजमूलक कार्यक्रम अन्तर्गत सुदूर पूर्व लिम्बुवानको विजयपुर धरान अन्तर्गत आज यहाँ विशेष गरी हाम्रो याकथुङ लिम्बूहरूको बसोबास गर्ने एउटा धरा लिम्बूहरूले चाहिँ उद्योगीको रूपमा चाहिँ सियाम साक्माले चाहिँ अहिले पुरा उद्योगीको रूपमा चाहिँ सुरुवात गरेको छ। तेजुङको आठ्रे त्रिवेणी निङ्गुरादेखिबाट धरानमा आएर बस्ने लिलिसा पोमुज्यूले चाहिँ यहाँ सिलाम साक्माको विशेष गरी उद्योग खोल्नु भएको छ। उहाँ आफै पनि खट्नु हुँदो रहेछ। उहाँको विशेष गरी आज संवादको लागि यस ताङसाङ अनलाइनको कार्यक्रम अन्तर्गत यो धरानमा आएको छौँ। विशेष गरी आज ताङसाङ अनलाइनको सम्पादकको रूपमा चाहिँ आदरणीय दाई नवीन पोमुज्यू हुनुहुन्छ। उहाँलाई मेरो दर्शक मित्र, तपाईँहरू अब किन यत्रो धेरै लगानी गरेर के गर्दो रहेछ, यो कहाँ जाँदो रहेछ, यो सिलाम साक्माको विशेषता 3टा हुँदो रहेछ। एउटा प्रेत आत्मा मृत आत्मालाई छेक्ने भनेर सिलाम साक्मा, अर्को चाहिँ पेन्जो फुङ भनेर फुलको रूपमा मान्ने, अर्को चाहिँ नेहेन साक्मा भन्दो रहेछ। यो 5 रङको चाहिँ नेहेन साक्मा युज गरिन्छ। पेन्जो फुङ चाहिँ विभिन्न तुतुर्गे तुम्याङहरूलाई चाहिँ फुलको रूपमा लाउने काम गर्दो रहेछ। यसबारेमा उहाँ उद्योगी हाम्रो लिलिसा पोमुज्यूले केही उहाँले पनि कुरा गर्नुहुन्छ र विशेष गरी सम्पादनको लागि सुरु भयो। यति बेला हामी एउटा रमाइलो क्षणमा छौँ। सर्वप्रथम ताङसाङ अनलाइन टिभी ताप्लेजुङ फुलिङको हिमाली भेग भनौँ, हिमालयन एउटा जिल्ला पूर्वको एउटा हिमाली जिल्ला ताप्लेजुङबाट सञ्चालित ताङसाङ अनलाइन टिभीमा फेरि यहाँसँग हामी अपडेट हुन आइपुगेका छौँ र जोडिन आइपुगेका छौँ र हाम्रो नयाँ नयाँ सामाजिक सांस्कृतिक धार्मिक र विभिन्न पृष्ठभूमिको कथा कविता साहित्य सँगसँगै एउटा जीवनशैलीहरू बोकेर आउने कुरामा आज फेरि हामी एउटा नयाँ विषय लिएर जोडिएका छौँ र अहिले ताङसाङ अनलाइन टिभीबाट केही कुराहरू यहाँ सुनिसक्नु भएको छ। सर्वप्रथम सम्पूर्ण देश विदेशमा रहने ताङसाङ अनलाइन टिभीका शुभेच्छुक समर्थक र शुभचिन्तकहरूमा विशेष सेवा र नमस्कार भन्दछौँ हामी। यति बेला हामी यहाँ एउटा रमाइलो क्षण देखिराख्नु भएको छ र सबैले आफ्नो आफ्नो धुनमा काम गरिराख्नु भएको छ र यति राम्रो बुटै बुटा भएको के हो त यो चिज, यो के हो सामान हो त भन्ने कुरो चिन्नेले चिन्नु भएको होला, नचिन्नेलाई के हो भन्ने थाहा छैन होला। यस विषयमा हामी पनि अलिकति अनभिज्ञ छौँ। यो विशेष गरेर किन बनाइन्छ र यो के हो, यो के गरिन्छ भन्ने कुरो विषयमा हाम्रो यस उद्योगको सञ्चालिका साहित्यकार गजलकार भनेर चिनिने आठ्रै थुम नेगुरादिन ताप्लेजुङमा जन्म भई हाल कर्मथलो ऐतिहासिक सहर विजयपुरगढीको धरान बजारमा कर्मथलो बनाएर बस्नुहुने हाम्रो साहित्यकार गजलकार तथा व्यावसायिक बहिनी, उहाँले ग्रिन टी सोप पनि यहाँ बाहिरपट्टि चलाएर रन गर्छ। उहाँको ग्रिन टी सोपले पनि धेरै चर्चा पाइसकेको छ धरान बजारमा र त्यो ग्रिन टी सोप सँगसँगै व्यावसायिक हिसाबमा चाहिँ यो एउटा सिराम साकमा अथवा यो एउटा लिम्बू जातिहरूले प्रयोग गर्ने एउटा व्यावसायिक चिन्ह अथवा सामानको पनि उद्योग सुरु गर्नुभएको रहेछ। यो विषयमा हामीसँग कुरा गर्नु गइरहेका छौँ। नमस्कार लिस पोमुज्यू। नमस्कार। यहाँलाई आज हामी यो विषयमा जोड्न गएका छौँ। जुन तपाईँले यति धेरै मान्छेहरू राख्नुभएको छ र यति धेरै साथीभाइ भाइ बहिनी दाजुभाइले तपाईँलाई सघाइराख्नु भएको छ। तपाईँको यो काम अनावरत देख्दाखेरि रात दिन दिउँसो नभनिकन तपाईँको हातहरू नथाकिकन यसरी बनाइराख्नु भएको छ, बनाइराख्नु भएको छ। यो विशेषमा यो के हो त, यो के हो, के को लागि बनाउनुहुन्छ, अलिकति हाम्रो श्रोताहरूलाई प्रश्न पारिदिनुहोस् न।
हस्, धन्यवाद हाम्रो नवीन कोमु दाजुलाई। उहाँ ताप्लेजुङदेखि यहाँसम्म सुनसरीसम्म आउनु भएर यहाँनिर मेरो कामप्रति केही भन्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र ताङसाङ अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो सेवा र नमस्कार। यसलाई अहिलेको चलन चल्तीको भाषामा सिलाम साक्मा भनिन्छ। यसको शाब्दिक अर्थ भनेको चाहिँ सी भनेको मर्नु, लाम भनेको बाटो र साक्मा भनेको छेक्नु। अझै फेरि पनि मैले यसलाई प्रस्ट्याएँ। सी भनेको मर्नु, लाम भनेको बाटो, साक्मा भनेको छेक्नु। यो त शाब्दिक अर्थ भयो। तर अब यसलाई भन्दा चाहिँ पहिलाको पिता पुर्खाहरूले बाबुबाजेहरूले मैले भनेको सुनेको पेन्चोफुङ र यसलाई 9 साक्मा गर्दाखेरि 5 रङको बनाएर पनि 9 साक्मा गरिन्थ्यो, पूजा गरिन्थ्यो। र यो कहाँ, अब म यति पनि थप्ने मैले अनुमति चाहेँ, यो कहाँदेखि सुरु भयो, उत्पत्ति भयो मैले देखेको त होइन, म त्यस्तो जान्ने त होइन। तर मैले सुने अनुसार चाहिँ सृष्टिकालमा पहिला सृष्टिकालमा चाहिँ के भयो अरे भने मान्छे मरेकै भयो अरे के, त्यहाँ बाँच्नु सकेन अरे, बिरामी हुने मरिहाल्ने, अलिकति रुगाखोकी लाग्ने मरिहाल्ने, अलिकति घाउ चोटपटक लाग्ने मरिहाल्ने, के भएछ त भनेर त्यति बेला चाहिँ के भएछ भन्दाखेरि तागेर नि उहाँको मामाले चाहिँ पहिला चाहिँ फिदाङमा पठाउनु भएछ अरे यो धरतीमा पनि इच्छा हो। अनि त्यहाँदेखि फिदाङमाले के जति के गर्दा पनि नबाँच्ने अरे, लु के गर्ने भनेर अनि फेरि तागेर नि उहाँको मामाले माथिदेखि लु त्यो लोकमा जाए, त्यो धरतीमा जाए, गएर चाहिँ त्यहाँ मनुष्य यो तरिकाले चाहिँ तैँले उपचार गर्नु भनेर एउटा उसुक साम्बा भन्नेलाई पठाएछ। अनि उसुक साम्बाले चाहिँ 9 रङको 9 कलरको सिलाम साक्मा पेन्जोफुङ, यो पेन्जोफुङलाई चाहिँ बनाएर जस 9 गरा जस्तो छेक्ने काल गरेर यसको नाम सिलाम साक्मा भनेर एउटा अर्थ परिभाषा लगाइरहँदाखेरि बिचमा एउटा शब्द भन्नुभयो तपाईँले, नयाँ शब्द पेन्जोफुङ। यो पेन्जोफुङ भनेको चाहिँ के हो, त्यो के बुझिन्छ पेन्जोफुङ भन्नाले? यो पेन्जोफुङ अब मैले पनि सुनेको मात्रै हो। हाम्रो पिता पुर्खाहरूले पेन्जोफुङ यसैलाई नै भन्छ होइन, यही सिलाम साक्मालाई नै भन्छ। यो यसलाई जे भने पनि जे अहिलेको चलन चल्तीमा सिलाम साक्मा अहिले नयाँ शब्द भयो, यसको नयाँ नाम भयो होइन। सी भनेको मर्नु, लाम भनेको बाटो, साक्मा भनेको छेक्नु। मरेको प्रेत आत्माहरू छेक्ने एउटा लिम्बू किराँत समुदायहरूको लागि एउटा धार्मिक र एउटा लोकोक्तिले मानेर पुजेर ल्याएको एउटा संस्कार, एउटा किम्बदन्ती, एउटा विश्वास भनौँ न लिम्बू समुदायको भने त्यसैको पुरानो भाषा, त्यसैको पुरानो नाम अथवा पुरानो अर्थ चाहिँ पेन्जोफुङ। धन्यवाद। नयाँ एउटा शब्द सुनाइसक्नु। मैले जोडेँ यो उसुक साम्बाले चाहिँ केदेखि बनाएछ त पक्कै धागो त थिएन। यग्नी 12 सिकिङबारले चाहिँ 9 फन्को बेरेर ल है आजदेखि 9 गरा कसा छेक्नु है, त्यो छेक्छु। मनुष्यहरूले चाहिँ यहाँनिर अलिक लामो समय अवधिसम्म गरी खानु पाउनु पऱ्यो भनेर तागेर नि उहाँको मामासँग बल गरेर मनसार फ्याँकेको रे। अब यसै अर्थलाई के पनि जोड्यो भने अन्य अर्थमा लागोस् दर्शकहरू, मेरो मित्रहरू, मान्छेको शरीरमा जम्मा 9वटा प्वालहरू हुन्छ। किन 9 कलर बनाउने भन्दाखेरि 9वटा प्वालहरू हुन्छ, त्यहाँबाट कतैबाट पनि छिटै चाहिँ सास नजाओस् है, नमरौँ है, सास नजाओस् है भनेर 9 रङको बनाइन्छ र यसलाई सिलाम साक्मा भनिन्छ। र 5 कलरको 5 फन्को चाहिँ 9 साक्मा गर्दाखेरि बनाइन्छ। किनभने थप जानकारी अब कुनै यस्तो भन्नुपर्ने मौका मिलेछ भने भन्छ। धन्यवाद लेसरोमज्यू। तपाईँ एउटा साहित्यकार मात्रै नभएर एउटा व्यावसायिक प्रखर र उद्यमशील व्यवसायिक हुनुहुन्छ भन्ने कुरो तपाईँको कार्य व्यवहारले बुझाइदिएको छ। यति नै हामी आदरणीय दर्शक मित्रहरू, अनलाइन टेलिभिजन ताङसाङ समितिका शुभचिन्तक र सहयोगी मित्रहरूमा हामी एउटा यहाँ विशेष गरेर लिम्बू किराँत समुदायको संस्कार संस्कृति र जाति समुदायमा विशेष गरेर प्रयोग हुने एउटा ऐतिहासिक दशी प्रमाण भन्नुपर्छ यसलाई सिलाम साक्मा भनेर भनिन्थ्यो। र एउटा नयाँ शब्द पनि हामीले थपेका छौँ। कतिले सुन्नुभएको होला, कतिले सुन्नु बाँकी होला। यसलाई चाहिँ के हो भन्नुभएको नाममा पेन्जु।
पेन्जु पनि भनिँदो रहेछ। र यो हाम्रो चाहिँ विशेष के हो भने तामझाम अनलाइन टिभीको उद्देश्य भनेकै नयाँ नयाँ शब्दहरूको खोज, नयाँ नयाँ संस्कार संस्कृतिहरूको खोज अनुसन्धान सँगसँगै हराएर बसेको र भएर पनि मूल्य भएर पनि हराएर बसेको कुनै पनि संस्कार संस्कृति वेशभूषा धर्म कर्म र प्रकृति सम्पदाहरूलाई चाहिँ सन्देश र सूचना मार्फत दुनियाँमा सर्वस्व बनाउँदै यसको विकास समर्थन गर्दै लाने सामथाङ अनलाइन टिभीको चाहिँ उद्देश्य काम गर्दा रहेकोले तपाईँहरूलाई यस्तै नयाँ नयाँ सन्देशहरू हामी बस्न लागेका छौँ। र यति बेर निलेश कमजोर तपाईँ साहित्यकार पनि हुनुहुन्छ, तपाईँ यो धरानको एउटा कालकुट साहित्य मञ्चको आजीवन सदस्य पनि भइसक्नु भएको छ भन्ने कुरा हामीले सुनिसकेका छौँ। र तपाईँले यो एउटा सिराम साक्माको एउटा आन्तरिक कोठामा उद्योग गरिरहँदाखेरि तपाईँको साहित्यलाई सम्झिँदै तपाईँको एउटा साहित्य कुरा पनि हामी सुन्छौँ केही समय पछाडि। विशेष गरेर यो यसरी धेरै तपाईँको दाजुभाइ दिदीबहिनीहरूले साथ दिइराख्नु भएको छ, यति धेरै खटिराख्नु भएको छ, मान्छेले भ्याइ नभई गरिराख्नु भएको छ। यो यति धेरै बनाएर तपाईँ कहाँ यी धरानमै बेच्नुहुन्छ कि कहाँ कहाँ पुर्याउनुहुन्छ तपाईँले? यो मैले बनाएर चाहिँ ठिक अहिले चासक तमनाम हाम्रो किराँत लिम्बूहरूको चासक तमनाम पनि आइरहेको छ। यसको अवसरमा चाहिँ खदाको सट्टो खदाको बदलामा यो सिलामसाकमा पनि दिने गरिन्छ, एउटा मायाको चिनेको ठाउँमा पनि यो दिने गरिन्छ। सुरुवातमा मनसाइ थियो, अब त्यसैलाई प्रसाद भएन र तागेर निमाले सम्झेर यो दिइन्छ। अनि यही अवसरमा चाहिँ मलाई अर्डरहरू धेरै आएका छन्। दमकदेखि आएको छ, बिरतामकदेखि आएको छ, पोखरादेखि आएको छ, काठमाडौँदेखि आएको छ, हङकङदेखि, युकेदेखि र अमेरिकादेखि पनि आएको छ, साथै ताप्लेजुङदेखि पनि आएको छ। र अहिले मलाई हम्मे भइरहेको छ। आज पनि म बिहानै 4 बजीदेखि उठेर अहिलेसम्म राखेको छु र पनि यहाँनिर भ्याउनु मलाई गाह्रो। जस्तै तपाईँको जति यति धेरै लोकेसनहरूबाट, यति थै ठाउँबाट, देश विदेशबाट पनि तपाईँलाई अर्डरहरू आइराखेको रहेछ। यस्तो अवस्थामा जुन एउटा लिम्बू जातिहरूको समुदाय सभ्यता संस्कार संस्कृतिको विकास भइरहेको अवस्थामा आफ्नो संस्कार संस्कृतिको जगेर्ना सम्वर्धन विकास गर्दै जाँदाखेरि जुन एउटा यो सिरानसाकमा एउटा पेन्जु भन्ने जुन एउटा नयाँ शब्द सुनेको छौँ हामीले, यसको नाम ऐतिहासिक नाम पेन्जु रहेछ। यो पेन्जुको अथवा सिरानसाकमाको त्यति धेरै माग हुँदाखेरि अहिले देख्दा यसरी तपाईँले चाहिँ एउटा आफ्नो सुरक्षित एउटा कोठाभित्र बाहिर तपाईँले ग्रिन टीको व्यवसाय ग्रिन टी पसल राख्नुभएको छ र भित्र कोठामा धेरै साथीभाइ दिदीबहिनी दाजुभाइको साथमा तपाईँले यसरी पेन्जु बनाइराख्नु भएको छ सिरामसाकमा। अलिक ठुलै रूपमा औद्योगिकै रूपमा चाहिँ तपाईँले व्यावसायिक रूपमा चाहिँ बाहिरकै सुरु गर्नुभएको छ कि छैन? छैन, मैले यहीँनिर बसेर नै मैले यो गरिरहेको छु। त्यसरी बजारमा लानु त मैले भ्याएको नै छैन, किनभने मलाई धान्नै गाह्रो छ। अहिले कतिपय ठाउँमा त मैले कटाएको छु, धरानदेखि नै लगभग मलाई 12 ठाउँ मध्येमा मैले 1 ठाउँसम्म मात्रै मैले पुर्याएको छु यसपालिलाई। पहिला सुरुवातमा चाहिँ मलाई अलिक गाह्रो नै भयो होइन यो। अनि चिनिसकेपछि बुझिसकेपछि हाम्रो किराँत लिम्बूहरूले बुझिसके पछाडि चाहिँ मलाई यो हम्मे भएको छ। बजारमा लानु त यही कोठेमा बसेर पनि त्यसरी आइरहँदाखेरि धेरै तपाईँको साथीभाइ स्टाफहरू देखिन्छ, उहाँहरूलाई पनि त परिश्रम दिनु पर्यो होला होइन, परिश्रम दिनु पर्यो होला, उहाँहरूलाई पनि परिश्रम दिने काम गर्नु भएन होला, सधैँ तपाईँलाई यसरी सहयोग गर्नु होला। उहाँहरूलाई परिश्रम दिने जुन एउटा पैसा भनौँ न आर्थिक रकम पनि यसैबाट जुट्छ तपाईँको? आर्थिक रकम त जुट्छ नै, तर यति धेरै मेरो सहयोगीहरूलाई चाहिँ मैले पैसा उहाँलाई तालिमहरू आफैले दिनुहुन्छ कि उहाँहरू सिकेर आउनुहुन्छ यहाँ बनाउन? होइन, यो चाहिँ हामी आफैमा पनि हामीले देखिराखेको कुरा, हामी आफै कलाले भरिपूर्ण छौँ, पोख्त छौँ हामी। त्यही भएर मैले पैसा दिनु पर्दैन, उहाँहरूले मलाई हेल्प मात्रै गर्नुभएको, सहयोग गर्नुभएको। मलाई भाइ बहिनीहरूलाई चाहिँ मैले यहीँबाट अनलाइन मिडियाबाट धन्यवाद मात्रै दिन चाहे, मैले पैसा दिएको छ। धन्यवाद, तपाईँको सहयोगको रूपमा रहनुभएको छ। तर उहाँहरूको पनि एउटा इच्छा होला, आफू पनि जान्ने भएर यो चल्तीमा आएको चलनमा आएको र यो विकास बजार विकासमा आइरहेको यो सिरानसाकमा पेन्जुको डिमान्डमा चाहिँ हामी पनि केही गर्छौँ भन्ने लक्ष्य होला। तपाईँले यो पाराले व्यवसाय गरेरै व्यावसायिक रूपमै जस्तै उहाँहरूले सहयोग गरिराख्नु भएको छ, तर तपाईँले व्यावसायिक रूपमै यसलाई सारेर औद्योगिक रूपमै यसलाई सारेर देश विदेशसम्म बजारीकरण गर्नको लागि तपाईँले केही जागिर पनि त दिनु सक्नु, कर्मचारी अथवा केही मान्छेहरूलाई जब पनि दिनु सक्नुहुनेछ त्यो हिसाबले धेरै चल्छ भने त? चल्छ, त्यो सकिन्छ।
तर भए पनि सबैभन्दा ठुलो कुरा सोच होइन। सोच उहाँहरूले पनि यति सक्नु भने मैले चाहिँ यहाँसम्म गर्न सक्छु। अझै उहाँहरूले यहाँबाट सिकेर होइन यसलाई चाहिँ एकदमै तिखारिँदै निखारिँदै आफ्नो कलालाई प्रस्तुत गर्नुभयो भने यो व्यावसायिक ढङ्गमा पनि लान सक्नुहुन्छ। त्यसमा म सपोर्ट गर्छु। धन्यवाद। यहाँलाई अब यहाँको व्यवसायमा अथवा यो पेन्जु बनाउने यो सिलाम सागमा सुन्दर राम्रो बनाउनुहुन्छ। यो दुई खालको नाइन थेकमा भनेर भन्नुभयो। त्यो नाइन थेकमा भनेको माथि कति 5 घेरोको बनाउने र तपाईँको अर्को विशेष शुभ कार्यमा के भन्नुभयो 9वटा घेरो भएको बनाउने भन्ने पनि प्रश्न गर्नुभयो। भनेपछि यो प्रत्येक गोटा कति मूल्य पर्छ? त्यसको साइज अनुसार पर्छ कि यो गोटा कसरी पर्छ? यो सानो यसरी ब्याज जस्तो लाग्नेलाई चाहिँ 100 रुपियाँ गोटा हो। अनि यत्रोसम्मकोलाई यो 300 रुपियाँ गोटा हो। यो भन्दा माथि गयो भने 500, 800, 1000, 1500, 3000 सम्मको चाहिँ मैले बनाएर बेचेको छु। र यो एकदम खुसी लाग्छ। आदरणीय श्रोतावृन्दहरू, हामी यति बेर किराँत लिम्बू समुदायको ऐतिहासिक सभ्यता सँगसँगै संस्कारमा आउने यो सिलाम सागमा जो पेन्जु भनेर भनिन्छ भन्ने कुरो पनि आज हामीले नयाँ शब्द सुनेका छौँ। र यसको उद्योगको रूपमा लिलिस पोमु वा गजलकार अथवा व्यावसायिक लिलिस पोमुले चाहिँ आफ्नो घरकै कोठाभित्र बसेर यसरी भ्याइ नभई सञ्चालन गरेको देखियो। र भर्खरै चासक तङ्नाम पनि विशेष गरेर किराँत लिम्बू जातिहरूको उभौली पर्व चासक तङ्नाम भनेर चाहिँ एउटा चाड पनि भर्खरै 2 दिन पछाडि आउँदैछ। विशेष गरेर त्यो चासक तङ्नामको बारेमा धेरैभन्दा धेरै अर्डरहरू आएको रहेछ भन्ने कुरो पनि हामीले बुझेका छौँ। अब यो तपाईँको सिलाम सागमा पेन्जुको एउटा व्यवसाय सँगसँगै तपाईँ एउटा साहित्यकार भनेर हामीले सुनिसकेका छौँ र जानिसकेका छौँ। एउटा तपाईँको साहित्यिक जुन एउटा कालकुट साहित्य मञ्च धारणको आजीवन सदस्य पनि बन्नुभएको रहेछ। यहाँ तपाईँको एउटा साहित्यिक कोसेली गजलको हडपहरू पनि हाम्रो अनलाइन टेलिभिजनमा कैद गर्न मन लागेको छ। त्यो पक्ष उद्देश्य प्रति हामी सदा आभारी छौँ र यहाँहरूलाई हामी यसरी नै हाम्रो किराँत लिम्बू समुदायभित्र रहेको र हाम्रो किराँत प्रकृति र प्रकृतिभित्र रहेको विभिन्न कुराहरू हराएका कुराहरूलाई निकाल्दै र असभ्यता भएको कुरालाई सभ्यतामा उतार्दै विकृति भएको कुराहरूलाई विसङ्गति भएको कुराहरूलाई चिर्दै फार्दै एउटा सुव्यवस्थित बनाउँदै एउटा लिम्बू समुदायलाई सभ्य संसारमा उतार्ने लक्ष्य लिएर बढेको यस ताङसाङ अनलाइन टिभीबाट हामी सदाबार अपडेट भइरहेका छौँ। र हाम्रो साहित्यकार तथा गजलकार लिलिस पोमु उहाँ व्यवसायी पनि हुनुहुन्छ, हामीले देखाइसकेका छौँ। र उहाँलाई हामीले जुनसुकै कुरा पनि फुल मात्रै हुँदैन, पात पनि हुन्छ, जरा पनि हुन्छ, बोट पनि हुन्छ। यसको म थोरै गजल भनेको एउटा फुल हो, तर यसको जरा अनि त्यहाँदेखि यसको बोट र यसको पात र फलको विषयमा मैले भने यो चाहिँ मैले यो गजल मैले किन लेखेको भन्दा मेरो स्वर्गीय आमाको सम्झनामा मलाई होसको औषधि खानुपर्छ है, होसको औषधि खानुपर्छ भन्नुभएको थियो। के रहेछ यो होसको औषधि? डक्टरले त दिँदैन, मेडिकलमा पाइँदैन, बजारमा पनि किन्न पाइँदैन। के रहेछ भनेर मैले सम्झेँ, मैले चिन्तन गरेँ। चिन्तन गर्दाखेरि मैले हरियो सागसब्जी गेडागुडीमा पाएँ होइन। अनि होस हराउने औषधि चाहिँ के रहेछ त भन्दाखेरि त्यो चाहिँ जाँडक्सी खैनी चुरोट रहेछ भनेर मैले त्यसलाई पनि मेरो आमाको भनाइलाई टपक्क टिपेर मैले यहाँनिर ल्याएँ। मेरो आमाको सम्झनामा यही गजल मार्फत र ताङसाङ अनलाइन टिभीबाट मैले सम्झेँ र अरूलाई पनि मैले आग्रह गर्न चाहेँ कि हामीले होसको औषधि खानुपर्छ है, जोसको औषधि खानुपर्छ है, होस गुमाउनु हुँदैन पनि भनेर म आग्रह गर्न चाहेँ। र गलत सङ्गत भयो भने गलत सङ्गत भयो भने पनि हाम्रो जिन्दगीमा गाह्रो अप्ठ्यारो पर्छ भनेर मैले यो गजलमा मैले यसरी मैले यहाँनिर सजाएको छु। यो हरपहरूलाई चाहिँ मैले भन्न अनुमति चाहेँ। हरियो साग र गेडागुडीमा होसको औषधि देख्छु म त, हरियो साग र गेडागुडीमा होसको औषधि देख्छु म त, हरियो साग र गेडागुडीमा होसको औषधि देख्छु म त, सबै रङको फलफुलमा जोसको औषधि देख्छु म त, सबै रङको फलफुलमा जोसको औषधि देख्छु म त, हरियो साग र गेडागुडीमा होसको औषधि देख्छु म त। कोही पिउँछन् पिर भुल्न, कोही पिउँछन् रमाउनलाई, कोही पिउँछन् पिर भुल्न, कोही पिउँछन् रमाउनलाई, कोही पिउँछन् पिर भुल्न, कोही पिउँछन् रमाउनलाई, धरोधरमा रक्सीभित्र बेहोसको औषधि देख्छु म त, धरोधरमा रक्सीभित्र बेहोसको औषधि देख्छु म त,
धर्म रक्सीभित्र बेहोसको औषधि देख्छु म त हरियो साग र गेडागुडीमा होसको औषधि देख्छु म त किन खानु ठुला बन्दै सानको साथ खैनी चुरोट बिडी किन खानु ठुलो बन्दै सानको साथ खैनी चुरोट बिडी किन खानु ठुलो बन्दै सानको साथ खैनी चुरोट बिडी जीवन जिउने अङ्ग अङ्गलाई ठेसको औषधि देख्छु म त जीवन जिउने अङ्ग अङ्गलाई ठेसको औषधि देख्छु म त हरियो साग र गेडागुडीमा होसको औषधि देख्छु म त गलत सङ्गत बदनियत त्याग्नु ढिलो गर्नुहुन्न हजुर गलत सङ्गत बदनियत त्याग्नु ढिलो गर्नुहुन्न हजुर थोरै बोल्नु धेरै सुन्नु झगडालु औषधि देख्छु म त थोरै बोल्नु धेरै सुन्नु झगडालु केसको औषधि देख्छु म त थोरै बोल्नु धेरै सुन्नु झगडालु केसको औषधि देख्छु म त थोरै बोल्नु धेरै सुन्नु झगडालु केसको औषधि देख्छु म त हरियो साग र गेडागुडीमा होसको औषधि देख्छु म त हरियो साग र गेडागुडीमा होसको औषधि देख्छु म त हरियो साग र गेडागुडीमा होसको औषधि देख्छु म त सबै रङको फलफुलमा जोसको औषधि देख्छु म त सबै रङको फलफुलमा जोसको औषधि देख्छु म त हरियो साग र गेडागुडीमा होसको औषधि देख्छु म त। धन्यवाद। यति राम्रो र यति सुन्दर गजलको शेरहरू सुन्नुभयो। तपाईँको हरेक साहित्यको शब्दमा जीवन छ र जिन्दगी छ, जीवन बोलेको छ र जिन्दगीको वास्तविकताहरू, लुकेको जीवनको वास्तविकताहरू जिच्याउनु खोजेको छ, कराउनु खोजेको छ, हाँस्न र बोल्न नाच्न खोजेको छ। र उहाँ यति मिठो उहाँको साहित्य सन्देश र उहाँको साहित्य लहर र गजलका शेरहरू सँगसँगै हामी विशेष गरेर आजको उहाँको यो सिलामसाकमा पेन्जुको उद्योग व्यवसाय को परिचय सँगसँगै उहाँको व्यावसायिक सफलताको कामना गर्दै, उहाँको साहित्यिक जीवनको कामना गर्दै हामी उहाँबाट बिदा लिन चाहन्छौँ। र विशेष गरेर बिदा लिनुभन्दा अगाडि उहाँको एउटा प्रस्ताव छ। म ताङसाङ अनलाइनको मिडियाकर्मी र दाजुहरूलाई म मेरो तर्फबाट एउटा माइतीलाई, ताप्लेजुङकै छोरी भएको हुनाले म माइतीहरूलाई म एउटा मेजबान स्वरूप, सम्मान स्वरूप म मेरो हातले बुनेको सिलामसाकमा एउटा म प्रदान गरेर सम्मान गर्छु, स्वागत गर्छु भनेर उहाँले प्रस्ताव लान्छ। हवस् त, उहाँको सिलामसाकमा पेन्जुले हामीलाई पनि आत्मरक्षा गरोस् र हाम्रो सब शरीरमा मान शक्ति, हान शक्ति, सिद्धि शक्ति प्राप्त होस्। हाम्रो कुकर्महरू हाम्रो चाहिँ जीवनमा, हाम्रो शरीरमा, हाम्रो आत्मामा जोडिन आएका दुखी दिनहरू र असफलताहरू टरेर जाउँ, छेकेर जाउँ र हाम्रो मृत्युहरू छेकिउन् र हाम्रो आयु बढेर जाओस्, चेलीको आशीर्वाद लागोस् भन्ने हामी पनि कामना आफैलाई गर्दै उहाँको पेन्जु सिलामसाकमा म पहिला ग्रहण गर्दैछु यहाँहरूको समक्ष। धन्यवाद। मैले यो दाजुहरूलाई यता मेरो भदै हुनुहुन्छ, ताप्लेजुङ निगुरादिनबाट आउनुभएको र यता हाम्रो दाजुले गाउँपालिकाको इखागुबाट आउनु भएको छ। उहाँहरूलाई यो सिलामसाकमा चाहिँ मैले किन चाहिँ आज उहाँहरूलाई मैले सिलामसाकमाले सम्मान गरेको भने म चेली हो। हामीले पहिला मान्दै गरेको चाहिँ मेजमान दिएर सम्मान गर्ने चलन थियो। त्यसलाई भन्दा पनि त्यो पशुलाई मारेर, अरूलाई मारेर मेरो दाजु, मेरो भाइ दाजुलाई सम्मान गर्नुभन्दा पनि मैले एउटा मेरो कलाले सम्मान गरेको, यो कला शुद्ध संस्कृति र यसको इतिहासमै पनि यसले 9 दशालाई चाहिँ छेकेर मात्रै मान्छेको आयु लामो भएर जस गरी खानेसम्म भएको भनेर त्यही मान्यतामा मैले पनि मेरो एउटा कला दिएर मैले दाजुहरूलाई आजदेखि सकारात्मक सोच, सत्मार्गमा अगाडि बढ्ने र जस्तो सुकै पहाड आए पनि त्यसलाई चढेर हुन्छ कि त्यसलाई फोडेर हुन्छ कि बाटो टुङ्गियो भने पनि बाटो खनेर भए पनि पार गर्ने एउटा क्षमता होस्, जोस जागत चाहिँ थपिँदै जाओस्, चुलिँदै जाओस् भनेर मैले चाहिँ यो दाजुहरूलाई मैले सम्मान गरेको छु। दाजु हजुर, धन्यवाद। ल, यो यहाँहरू देखिराख्नु भएको छ हाम्रो साहित्यकार तथा व्यावसायिक चेलीबाट हामीले सिलामसाकमा ग्रहण गरिसकेका छौँ सम्मान स्वरूप। र हाम्रो यति बेला ताङसाङ टेलिभिजन अनलाइन मिडियाका सञ्चालक मुक्साम लापुङजीलाई पनि उहाँले ग्रहण गर्नुभएको छ। र हाम्रो एकमुष्ट हाउस त व्यावसायिक तथा कर्मशील साहित्यकार, गजलकार हाम्रो चेली दिदीश पोङको पनि व्यावसायिक जीवन सुख सफलताले यस्तै हो। म दुःखमा चाहिँ सम्झिएँ आमा, अरू बेला यस्तै हो। म
दुःखमा चाहिँ सम्झिए आमा, अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिए। छेक्न खोज्छ तुवालोले तर पनि चम्किए, छेक्न खोज्छ तुवालोले तर पनि चम्किए। अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिए, दुःखमा चाहिँ सम्झिए आमा, अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिए आमा, अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिए आमा। छेक्न खोज्छन् तुवालोले तर पनि चम्किए आमा, छेक्न खोज्छन् तुवालोले तर पनि चम्किए आमा। अरू बेला यस्तै हो म, अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिए आमा, अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिए आमा, अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिए आमा। छेक्न खोज्छन् तुवालोले तर पनि चम्किए आमा, छेक्न खोज्छन् तुवालोले तर पनि चम्किए आमा। अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिए आमा। तिमीले दिएको आशीर्वाद त शक्तिशाली थियो रहेछ, तिमीले दिएको आशीर्वाद त शक्तिशाली थियो रहेछ, तिमीले दिएको आशीर्वाद त शक्तिशाली थियो रहेछ। त्यसैले त जसो तसो शिखरतिर लम्किए आमा, त्यसैले त जसो तसो शिखरतिर लम्किए आमा। अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिए आमा। मलाई जति गर्यौ नि त्यति नै त गर्न सकिन, मलाई जति गर्यौ नि त्यति नै त गर्न सकिन, मलाई जति गर्यौ नि त्यति नै त गर्न सकिन। अधेरीमा हराइन म तिम्रो दीपले टल्किए आमा, अधेरीमा हराइन म तिम्रो दीपले टल्किए आमा। अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिए आमा। लाग्थ्यो मलाई म आफू खडेरीमा सुक्ने खहरे हो, लाग्थ्यो मलाई म आफू खडेरीमा सुक्ने खहरे हो, लाग्थ्यो मलाई म आफू खडेरीमा सुक्ने खहरे हो। म त समुद्र पो रहेछु यो धरतीमा छल्किए आमा, म त समुद्र पो रहेछु यो धरतीमा छल्किए आमा। अरू बेला यस्तै हो म दुःखमा चाहिँ चम्किए आमा, अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिए आमा, अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिए आमा। छेक्न खोज्छन् तुवालोले तर पनि चम्किए आमा, छेक्न खोज्छन् तुवालोले तर पनि चम्किए आमा। अरू बेला यस्तै हो म दुःखमा चाहिँ सम्झिए आमा। हस्त नमस्कार सेवा।